So hello brothers and sisters, welcome back to my channel. This is RM Bro with a GoPro, and today I'll be riding one of the legendary bike. Huncha ni jun chai pahila ko super bike bhanda ni huncha ke te bike lai, te bike chai RX 100 ho hai, two stroke engine. Te bike ma basera bhanum la te sabai, te bike chai halka modified cha bhanum na. अलिअलि धेरै हैन, गली गलीमा त घुम्नु पर्छ आज, रोडतिर चाहिँ नजाने. सो डिएलए राइड हुन्छ है, एलए राइड, एलए एली एली राइड, एली एली इन ललितपुर भ्याली. टु मेनी थॉट्स ऑन माय माइन्ड, आई कान्ट स्लीप एट नाइट, सो आई जस्ट कीप राइडिंग. भेरी भेरी गर्मी. यो फन्दा चाहिँ कसरी आयो, हिजोको भिडियो हेर्नु होला, थाहा पाइसक्नु भयो होला है कसरी आयो. हेर्नु भयो साइडमा गएर हेर्नु होला. त्यो पन्जा लगाएर त एक्सिलेटर ले जस्तै नहुने यार, तँलाई पनि त्यस्तै हुन्छ, एक्सिलेटरै लिएको फिल नहुने क्या पन्जा लगाएर. सो मलाई त्यस्तै भइरहेको छ यार, त्यही बान्न भा. हियर्स द लेजेन्डरी बाइक. ए अलिक कस्तो चलन अप्ठ्यारो भयो जस्तो भइरहेछ. ल टुटी छैन रे, टुटी हाल्नुपर्छ. यसमा चाहिँ दुईवटा मोबिल लाग्छ है, सो त्यही कारणले टुटी हाल्नुपर्छ. पहिला सो टुटी हालौँ. दाइ यसमा अलिक टुटी हालिदिन्न, मोबिल टुटी ओली त बाइक चाहिँ दामी छ. जे होस् यो टु स्ट्रोक इन्जिनलाई मात्र काम लाग्ने हो क्या, यसले पावर दिने हो कि खास खतरा हो. पुग्यो यति पुग्छ अङ्कल, खै यहाँ चुइन्छ अरे क्या तलबाट, त्यसैले धेरै नराख भन्दै थियो. पुगे छोडिदिन. सो यो बाइकमा चाहिँ है धुवा फालेन भने नराम्रो भनिन्छ क्या, यो टु स्ट्रोक बाइकहरूमा. अहिले चाहिँ टु स्ट्रोक बाइकहरू आउन छोडिदिइसक्यो है, ब्यान, टु स्ट्रोक बाइकहरू ब्यान गरिसक्यो. रोक्नु, पेट्रोल हाल्नु परेन, पेट्रोल हालौँ भने. ए चाबी खै, चाबी लिएर आएन नि तेरो बाइकको, यहाँ गोजीमा चाहिँ निकाल त. छैन अर्को बुलेटको चाबी खोइ त, अनि मा त्यो चाबी किन नदिए त, एक लिटर हालिदिन्न. पेट्रोलको प्राइस पनि बढाइछ त है. यहाँ पुलिस स्टेसन छ, बिस्तारै जानुपर्छ. यहाँ चाहिँ त्यो बाटोमा कुदाउँछु. बाटोतिर चाहिँ लगिदिने यो बाइक, यो पनि बाटो त बाटो हो नि भाइ, किनभने ट्याक्स तिरे छैन है. आज खोइ के हो, त्यति कुदिरहेको छैन क्या यो बाइक, त्यति कुदिरहेको छैन क्या. मङ्गल बजारमा चेकिङ हुन्छ, राइडबाट जानु पर्ला. खोइ किन यो नकुदिरह यो बाइक, पहिला त कस्तो कुद्थ्यो यार. सो टु स्ट्रोक इन्जिनहरू अति पावरफुल हुन्छ. यो बाइक चाहिँ अब पहिलाको त्यहाँबाट जाने हो, पहिलाको जमानाको हिरो हो क्या. सो आज चाहिँ गल्ली गल्लीमा त घुम्छौँ होला है हामी, किनभने यो बाइक मोडिफाइड पनि छ, ट्याक्स पनि तिरेको छैन. सो त्यही कारणले ह्यान्डल पनि मोडिफाइड छ है, एफजेडको राखेछ, मिटर चाबी राख्ने उता मुनि छ. अस्ति नै एकचोटि त के भयो भन्दा होइन, त्यहाँ मङ्गल बजारमा समातेको थियो, अनि ट्राफिकले चाबी निकाल्न खोजेको होइन, चाबी राख्ने ठाउँ छैन क्या, ट्राफिकले नदेखे क्या, त्यहाँ साइडमा राखेछ क्या त्यसले. सो त्यही नै हो, रमाइलो छ, जे होस् चलाउन. आवाज चाहिँ अति बवाल छ है, कोहीलाई यो आवाज मनपर्छ, कोहीलाई चाहिँ इरिटेटिङ लाग्न सक्छ है. सो यसमा चाहिँ टु टाइपको इन्जिन ओइल लाग्दो रहेछ,
एउटा चाहिँ टुटी भइहाल्यो अघि राखिहाल्यो अनि एउटा चाहिँ नर्मल इन्जिन ओइल सो यो त्यसैले गर्दा नि पावरफुल हुने कारण त्यो हो क्या सो आवाज सुन्नु है अति दामी छ त्यही यो पब्लिक रियाक्सन पनि हेर्नु होला जे होस् रमाइलो छ बाइक चलाउन त्यो बाइक त्यस्तै 20 वर्ष पुरानो होला क्या यो बाइक हुन्छ नि त्यही पनि अब जस्तै अब बाइक मेन्टेन गरेर आयो भने जे पनि राम्रो हुने रहेछ क्या हुन्छ जति पुरानो भयो नि जे भयो नि हिलो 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 सो आज चाहिँ गल्ली राइड हुनेवाला छ है पुरै मङ्गल बजार गल्ली गल्ली न्युट्रलमा आएर अड्किँदो रहेछ हल्का पेट्रोल रिजर्भमै छ मङ्गल बजार हुँदै जाउँ न है ब्रेक चाहिँ यसमा ड्रम ब्रेक हो है दुइटै ब्रेक चाहिँ यसमा ड्रम ब्रेक हो है दुइटै अगाडि र पछाडि किनभने धेरै वर्ष पुरानो बाइक हो नि त त्यसैले मङ्गल बजार नि पुग्यो सिधैबाट गइदिउँ न है गल्ली राइड किनभने यो बाइकको चाहिँ ट्याक्स तिरे छैन क्या सो ट्याक्स नतिरौँ गाइस ट्याक्स नतिर्दा नि हुन्छ केही हुँदैन जस्ट पार्ट अफ जोग है त्यो चाहिँ ट्याक्स तिरौँ नत्र दुई टाइपको न टु टाइप्सको फाइन लाग्छ है एउटा चाहिँ ट्राफिकले लगाउने ट्याक्स एउटा चाहिँ ट्राफिकले लगाउने फाइन अर्को चाहिँ यातायातबाट कति पर्सेन्ट 13% चाहिँ ट्याक्स ऊ त्यो बढाउ 13% चाहिँ बढाइदिन्छ अलिक कुदाम है त ब्रेक चाहिँ लाग्दैन कि कुदै हान्छ अहिले फेरि कुद्छ नि त पिछाडि धुवा कति फैलिरहेको छ त बबाल फैलिरहेको छ खतरा कुद्छ यार त्यो बाइक चाहिँ जति पुरानो भयो नि खतरा कुद्ने होइन है त्यही 100 सिसीको होइन 100+ जानुभन्दा एकदम बबाल हो क्या ट्याक्स नतिरेर पनि तनाव छ हल्का मोडिफाइड पनि छ यो बाइक त्यसैले ह्यान्डलमा ल्याङ गरिदिन्छ पुलिसहरू टाल पऱ्यो भने अति रमाइलो नि जति तात्दा आयो यो बाइक चाहिँ फेरि जति तात्दा आयो त्यति कुद्ने हो क्या हाम्रोहरू 4-स्ट्रोकहरू चाहिँ त्यस्तो होइन क्या फेरि 2-स्ट्रोक भने 2-स्ट्रोक हो क्या जे होस् यसले मेरो बुलेटलाई टक्कर दिन्छ नि बुलेट लभरहरू डोन्ट गेट अफेन्डेड है विश्वास छैन भए कमेन्ट गर्नु होला ड्र्याग रेसको भिडियो पनि बनाउँछु चाँडै अफिसियल हेर्दा नाटे जस्तो
म पनि होइन यो बाइक किन्न चाहन्छु कि पहिला मेरो पनि एउटा इच्छा थियो क्या हुन्छ नि एउटा पुरानो बाइक लिएर मोडिफाई गरेर होइन चलाउने त्यही नै हो सकिएन अब साथीको होइन दामी कुद्ने क्या तर अति है सक्दैन अरे यो बाइकले त त्यही त यो र यो सो इफ यु वान्ट बुलेट 350 एन्ड आरएक्स 100 ड्र्याग रेस है डु कमेन्ट त्यही हो यु गाइज होप यु गाइज आर इन्जोइङ सो गाइज पानी पऱ्यो पानी परेर चाहिँ त्यति खिच्न पाएन हल्का हल्का खिच्यो अब चाहिँ बाइक दिन जान्ला होप यु गाइज इन्जोयड इट है मलाई नि पहिला चाहिँ यस्तै पुरानो किन्नु मन थियो क्या बाइक हुन्छ नि पुरानो बाइक किनेर मोडिफाई गर्नु मन थियो यो कि त सिजी 125 लिन्छ भनेर सोचेको थिएँ तर बुलेट 350 लिइहाल्यो त्यो पनि भिन्टेजै छ त्यसलाई अब हल्का मोडिफाई गर्नुपर्छ होइन मोडिफाइड गर्नुपर्छ बबाल हुन्छ